अनि सेफ्टीको बारेमा है म चाहिँ तपाईँलाई शब्द भन्छु होइन। एकदम रमाइलो हो, यताउति पुरै देखेन नि पाएँ नि, साथीहरूसित रमाइलो हुन्छ, गीत गाउँदै खिच्दै। अनि डर चाहिँ लागेन नै यहाँ आउँदा? प्राकृतिक रूपमा साह्रै यो सुन्दर ठाउँ, एउटा सम्पूर्ण कुरा मिश्रित रूपमा, सम्पूर्ण कुरा चाहिँ एकीकृत रूपमा आएको छ, हामीले चाहिँ आफैले प्रत्यक्ष देख्न पाएका छौँ, त्यो चाहिँ ठुलो भिन्नता हो। हाम्रो मेरो चाहिँ ऱ्याफ्टिङ भएको थिएन, यो मेरो पहिलो पटक ऱ्याफ्टिङ हो। कस्तो अनुभव? रमाइलो लाग्यो, डर चाहिँ कति लागेन। यो रानीमल क्षेत्र यो पाल्पाकै मात्रै नभएर एउटा नेपालकै ऐतिहासिक अत्यन्तै महत्त्वपूर्ण क्षेत्र र यसको संरक्षणको लागि हामीले पहिलो चरणमा कालीगण्डकी गाउँपालिका, तानसेन नगरपालिका र बङ्गनासकाली गाउँपालिकाको संयुक्त बैठक यसै ठाउँमा बसेर एउटा रानीमललाई कसरी संरक्षण सम्बोधन गर्न सकिन्छ र यसको भोलिको भविष्यको लागि पनि यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले ठुलो छलफल गऱ्यौँ र छलफल गरिसकेपछि यसलाई डिपिआर गरेर यसलाई व्यापक रूपमा यसको प्रवर्धन गर्नुपर्छ भनेर हामीले लाग्यौँ र तानसेन नगरपालिका र बङ्गनासकाली गाउँपालिकाले एउटा संयुक्त रूपमा रानीमल क्षेत्र तानसेन नगरपालिकाभित्र पर्ने र रानीमलको गेटदेखि बाहिरको भूभाग यो सबै बङ्गनासकाली गाउँपालिकाभित्र पर्ने र त्यो हुँदाखेरि हामीले यसलाई संयुक्त रूपमा लगानी गरेर यो क्षेत्रको संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर लागिरहेका छौँ र यो रानीमल क्षेत्रमा ऱ्याफ्टिङको पनि अत्यन्तै सम्भावना भएको क्षेत्र र अहिले ऱ्याफ्टिङ सुरुवात भएको छ र ऱ्याफ्टिङ गर्नको लागि टाढा टाढाबाट धेरै व्यक्तिहरू आउनुहुन्छ र उहाँ अहिले ऱ्याफ्टिङ यही नजिक खोला पारी वारी गण्डकी वारी पारी र यही नजिकै रानीमल एरियामा मात्रै चलिरहेको अवस्था छ भने हामीले अब तानसेन नगरपालिका र बङ्गनासकाली गाउँपालिकाले सहकार्य गरेर रिडीदेखि रानीमलसम्म ऱ्याफ्टिङ र रानीमलदेखि फेरि रामदीसम्म ऱ्याफ्टिङको सुरुवात गर्ने भनेर सहकार्य गरेका छौँ र अस्ति भर्खर मात्रै हामीले एक खालको छलफल गरेका छौँ र एउटा निजी क्षेत्रसँग पनि सहकार्य गरेर हामीले यो ऱ्याफ्टिङ सुरुवात गराउने भनेर लागिरहेका छौँ।